नमस्ते, स्वागत छ canadaNepal.com मा। म छु मोनिका सिंह। तपाईं हेर्दै हुनुहुन्छ कार्यक्रम सार्थक प्रश्न र आज सार्थक प्रश्नमा हामीसँग कुराकानी गर्नका लागि मेटमणि चौधरी हुनुहुन्छ। पछिल्लो समयको देशको राजनीतिक अवस्था एमालेले फितलो बनायो भन्ने विषयलाई त धेरै चर्चा पायो। पहिला एमालेको नेता पनि हुनुहुन्थ्यो र त्यो विषयले धेरै नै चर्चा पनि बटुल्यो। उहाँका विभिन्न अभिव्यक्तिले पनि चर्चा बटुल्यो। अब उहाँहरूको राजनीतिक कदम कस्तो रहन्छ? उहाँहरू कसरी अगाडि बढ्नुहुन्छ? शीर्ष नेता बिना उहाँहरूको पार्टी अगाडि बढ्न सक्छ या सक्दैन? प्रचण्डजीसँग मिलेर उहाँहरू अगाडि बढ्ने भन्ने विषयले पनि यति बेला सामाजिक सञ्जालमा समाचारमा निकै चर्चा पाइरहेको छ। त्यो विषयमा के हो त्यसलाई पनि समेट्ने प्रयत्न गर्नेछु र तमाम समसामयिक राजनीतिक विषयलाई समेट्ने प्रयत्न गर्नेछु। स्वागत गरौँ मेटमणि चौधरीलाई। स्वागत छ canadaNepal.com मा। नमस्ते। आरामै हुनुहुन्छ? ठीक छु, एकदम राम्रो छ। पार्टी फुट्यो, नयाँ पार्टी दर्ता पनि गराउनु, सर्वप्रथम त बधाई छ। धन्यवाद। किन भनौँ न यस्तो अध्यादेश मार्फत नै पार्टी फुटाएर नयाँ पार्टी दर्ता गराउन यति हतारिनु भएको? हतार हामी गरेकै छैनौँ, ओलीले हतार गरेका। हजुर। कहिले माधव नेपाल समूहलाई बाहिर निकाल्न सकिएला, कहिले यिनीहरू जालन् भन्ने ओलीलाई धेरै हतार थियो। त्यो हतार अहिले उनी सफलतामा पुगेका छन्। नेपालको कम्युनिस्ट आन्दोलनलाई छेदविच्छेद गर्ने लक्ष्य थियो, उद्देश्य थियो, त्यो पुरा भएको छ र नेकपा एमालेले पनि विखण्डन गर्ने उनका सपना पुरा भएका छ। त्यसैले हामीलाई होइन, ओलीलाई हतार भएर अर्को पार्टी निर्माण गर्नुपर्ने हामी बाध्यकारी अवस्थामा पुग्यौँ। तपाईँहरूले जुन नाम राख्नुभयो या नाम चयन गर्नुभयो, त्यो नामप्रति पनि तपाईँहरूकै पार्टीभित्रका मान्छेहरूलाई समस्या छ, स्ट्याटसहरू लेखिरहनु भएको छ फेसबुकमा। किन पहिले नै सल्लाह भएन के राख्ने के गर्ने भनेर? नै कुनै पनि कार्यको प्रतिक्रियाहरू कम्पनको प्रकम्पन होइन, त्यसपछि जे गरिन्छ उसको प्रतिक्रिया त रहन्छ नि त। त्यसैले छलफल त अब कतिजनाको बिचमा छलफल गर्ने पनि एउटा घेरा हुन्छ, अथवा सुझाव सल्लाह लिने पनि एउटा तरिका हुन्छ। अब धेरैको सुझाव सल्लाह एकै खालको अथवा यो नै उपयुक्त हुन्छ भन्ने सुझावलाई ग्रहण गरेर अब कुनै चिज परेन, नपरेपछि सामान्य प्रकम्पनहरू आएको हुनसक्छ। मलाई त त्यो विषयमा थाहा छैन, तर पनि गुनासोहरू रहन सक्छ, त्यसको व्यवस्थापन हुन्छ। माधव नेपालजीको हैसियत एमालेमा जम्मा 20% थियो त? होइन, अहिले त्यस्तै देखियो नि होइन, हेर्दै जाँदाखेरि त। नेकपा एमाले भित्र होइन, अहिले त मुलुककै नेतृत्व गर्ने ठाउँमा पुग्नु भएको छ माधव नेपाल। 20% त्यो त जसपाले पनि, महन्त ठाकुरहरूले पनि त पार्टी बनाउनु परेको थियो होला नि। 36 जनामा 9 जना मात्रै सांसद हुँदा उहाँहरूको लागि पनि त गर्नु पर्यो। त्यसैले यो माधव नेपालको लागि होइन अथवा हाम्रो लागि होइन, जसपा भित्रको समस्यालाई व्यवस्थापन गर्नको लागि यो खालको अध्यादेश आएको हुनसक्छ। हामी त 40 मै अड्डिरहेका थियौँ। 40 हुँदा जुन छ त्यही ठाउँबाटै हामी अगाडि बढ्न खोजेका थियौँ, र अरू समस्यालाई पनि सम्बोधन गर्नुपर्ने भएको कारणले यो थ्रेसहोल्डमा अध्यादेश आयो। तपाईँहरू यदि एमालेको एकताको पक्षमा हुनुहुन्थ्यो भने, या भनौँ न ओलीको प्रतिगमनको भनौँ न विरोध गरिरहनु भएको थियो, लामो समयदेखि गर्दै आउनुभयो, जसपाको लागि नै भए पनि तपाईँहरू चुपचाप लाएर बस्न सक्नुहुन्थ्यो नि? पार्टी खोल्नको लागि यति हतार नगरिसके भए हुन्थ्यो नि त होइन? केही समय बरु पार्टीभित्रै सङ्घर्ष गरेको भए हुन्थ्यो नि त। पार्टी खोल्नुपर्ने हामीलाई बाध्यता आइसकेको थियो। जस्तो 1, 2, 3 बाध्यता म भन्छु। केपीले प्रतिनिधि सभा विघटन गरे। विघटन गर्ने कुरा त बेठिक थियो, असंवैधानिक थियो भन्ने कुरा सर्वोच्च अदालतले फैसला त गर्यो, जस्टिफाई गर्यो। अब यदि हामी बिचमा नेकपा एमाले बिचमा एक ठाउँमा रहेको भए कि त केपी ओली त्यो गल्ती थियो भन्ने कुरा माफी माग्न सक्नु पर्थ्यो। यदि त्यो ठिक हो भन्ने कुरा भएको भए हामी पनि त्यसको भागीदारी हुनु पर्थ्यो। केवल त्यो जिम्मेवारी जवाबदेहिता केवल 1 वर्ष 2 वर्ष मात्र होइन, 50औं वर्ष मेरो शाखा सन्तानले समेत त्यसको जवाब दिइराख्नु पर्थ्यो। तर अब आजको दिन मेरो छोरा, मेरो छोरी अथवा अरू कसैले यो त मेरो ड्याडीले, मेरो बुवाले गरेको होइन भन्ने ठाउँमा त पुगे नि त।
त्यसको त्यो बेठिक खालका कामको जिम्मेवारी हामी लिन चाहेनौँ। र दोस्रो कुरो, नेकपा एमाले नेपालको कम्युनिस्ट आन्दोलनप्रति नेपाली जनताहरूको ठुलो वितृष्णा जागिसकेका थियौँ। अब नेकपा एमाले अथवा केपी ओलीको फोटो राखेर नेपालको कम्युनिस्ट आन्दोलन जोगिन सक्ने अवस्था थिएन। उनी धेरै प्रतिगामी कम्युनिस्ट आन्दोलनले छेडविच्छेद गर्ने ठाउँमा पुगिसकेका थिए। त्यसको व्यवस्थापन हामीले गर्नुपर्छ। आज हामीले हाम्रै पक्ष मात्र 31 लाख भोट छ, सदर भोट समानुपातिकतर्फ। माओवादीसँग 12 लाख भोट छ, पनि 33, 42, 44 लाख त भोट भयो। त्यसपछि अरू पार्टीसँग पनि 4-5 लाख भोट छ। करिब सदर भोट मात्रै हामीसँग 50 लाखको सङ्ख्यामा छ। त्यो सबै 40-50 लाखको मनोविज्ञान कस्तो बन्दै थियो भने अब नेपालको कम्युनिस्ट आन्दोलनले गरी खान सक्दैनन्। यिनका नेताहरूले केही गर्न सक्ने रहेनछन्। प्रतिगमन हुँदा पनि चुप्प लाग्ने रहेछन्। र यसको रिलिफको लागि, यसको व्यवस्थापनको लागि हामीले अर्को पार्टी खोल्नुपर्ने जरुरी थियो। केपीले सक्न खोजेको थिए, हामीले बचाउनु पर्ने थियो। हामीले बचाउँछौँ, अब हामीले जोगाउँछौँ। त्यसको लागि पनि हामीले अर्को पार्टी निर्माण गर्नु। तर नुक्सान त तपाईँहरूलाई नै भयो नि, एमालेबाट टुक्रिएर तपाईँहरू जाँदाखेरि तपाईँहरूको शीर्ष नेताहरू, भनौँ न धेरै शीर्ष नेता योगेश भट्टराई लगायतका नेताहरू पनि हुनुहुन्छ होइन पार्टीभित्र। पहिला तपाईँकै उसमा हुनुहुन्थ्यो। अहिले उहाँहरूले केही पनि बोल्नु भएको छैन। पार्टी भनौँ न फुटाएर उता जाने क्रममा पनि केही प्रतिक्रियाहरू जनाउनु भएको छैन। नजाने सङ्केत नै होला। अष्टलक्ष्मी साक्यसम्म मुख्यमन्त्री भइसक्नु भयो अहिले त गण्डकी प्रदेशको होइन। तमाम यो घटनाक्रमहरू पछिल्लो समयको देख्दै जाँदाखेरि त काहीँ न काहीँ यो पार्टी झनपछि झन् कमजोर हुँदै जाने पनि त देखिन्छ नि होइन। यो धेरै गजब भएको छ। जब युद्ध या रण मैदानमा या लडाइँको मैदानमा या अप्ठ्यारो अवस्थामा थोरै मान्छे मात्रै रिस्क लिन सक्ने हिम्मत गर्छन्। जब अर्को साइडबाट तरवारहरू, गोलीहरू, गट्ठाहरू बर्सिएर आउँछ, बम बारुद भएर आउँछ, त्यसबेला निकै थोरै मान्छे मात्रै त्यो ठाउँमा पुग्ने हिम्मत गर्छन्। आज जो यो ठाउँमा छन् ती व्यक्तित्व भनेको निकै ठुलो रिस्क लिएर रण मैदानमा उभिएका छन्। त्यसैले सबै मान्छे जति युद्धमा जाने तयारी गर्छन्, जति गोली गट्ठा भिरेर लडाइँको मैदानमा उत्रिने हिम्मत गर्छन् अथवा तयारी गर्छन्, सबै मान्छे फ्रन्ट लाइनमा आउन सक्दैनन्। फ्रन्ट लाइनमा आउन नसक्ने भएकाले हिजो मान्छे को कुन ठाउँमा थियो, पहिले को जन्म्यो त्यो कुरा छोडिदिनुहोस्। त्यसको आधारमा मान्छेको योग्यता, मान्छेको क्षमता, भोलि लिडरसिप स्थापित गर्ने कुरा त्यसले निर्धारण गरेन। जो अप्ठ्यारो परिस्थितिमा नेता, नेतृत्व, रिस्क लिन सक्छ उही नेता हुन्छ, एक। र दोस्रो कुरो, पार्टी ठुलो र सानो हुने कुरा। यो मान्छे छ त्यसैले ठुलो पार्टी बन्ने, ऊ मान्छे छैन त्यसैले कमजोर पार्टी बन्ने होइन। त्यो पार्टी, त्यो समूहले लिने पोलिसी, प्रोग्राम जनताले विश्वास गर्ने आधारहरू भयो भने हुर्लुक पार्टी, ठुलो पार्टी, लार्जेस्ट पार्टी बन्न सक्छ। जस्तै 64 सालमा माओवादी पार्टी त सबैभन्दा नयाँ पार्टी थियो। यद्यपि 52 सालदेखि युद्ध गरेको थियो, तर जनताको बिचमा निर्वाचन फेस गर्ने पार्टी सबैभन्दा कान्छो पार्टी थियो। तर आज त्यो पार्टी सबैभन्दा लार्जेस्ट पार्टी 64मा आइसकेपछि सबैभन्दा लार्जेस्ट पार्टी बन्यो। 52 साल भन्नाले 12 वर्षपछि लार्जेस्ट पार्टी बन्यो। किन बन्यो भन्दाखेरि ऊ न्यू थियो, न्यू टेस्टेड थियो, एक खालको जनताहरूको अपेक्षा थियो। ऊ माथि कुनै पनि प्रकारको ब्लेम थिएन, लार्जेस्ट पार्टी बन्यो। त्यसै गरी आज केपी ओली समूहमा मान्छे धेरै होलान्, धेरै भएको जस्तो लाग्छ। सबै नेताहरू, सबै सिनियर नेताहरू एकतिर हुँदा पनि के प्रतिनिधि सभा भङ्ग गरेको कुरालाई उहाँहरूले जस्टिफाई गर्न सक्नुहुन्छ? त्यसपछि त्यत्रो लार्जेस्ट पार्टीलाई भुइँमा पछार्ने, धुलो बनाउने, पिठो बनाएको कुरालाई जस्टिफाई हुन सक्छ, प्रमाणित हुन सक्दैन। अनि सरकारलाई जुन हामीले यो पोजिसनमा पुर्याएका छौँ, फेरि निर्वाचनमा भोट किन माग्ने, कसरी माग्ने, जनताले किन भोट दिने, यी सबै कुराका प्रमाण त हामीसँग हुँदैन, प्रमाणित हुँदैन। त्यो कारणले आज केपी ओली लार्जेस्ट पार्टी होलान्, तर उनले लिएका पोलिसी, उनले घटाएका घटनाहरू, उनले गरेका अपराधहरू
जनताको बिचमा जस्टिफाई या न्यायिक तरिकाले जस्टिफाई भएन भने त्यो पार्टी हर्ल्याखुर्लुक सुक्छ। तपाईँ यो क्यानाडा नेपालमा म तपाईँसँग भन्न चाहन्छु, कमिङ इलेक्सनमा केपी ओली एउटा निर्वाचन क्षेत्र, फेरि भन्छु एउटा निर्वाचन क्षेत्र जित्न सक्दैन। किन जित्न सक्दैन भने उसका प्रोग्राम छैन, उसका पोलिसी छैन, उसले विगतमा गरेका जति अपराध संविधानप्रति, कानुनप्रति, नेपाली जनताहरूप्रति जे अपराध गरेका छन् त्यो जस्टिफाई गर्न सक्दैनन्। जस्टिफाई गर्न नसक्ने भएको कारणले उनको पार्टी सुकेनास लागे जस्तै अथवा शरीरमा रगत नबने जस्तै, शरीरमा रगत नबने जस्तै सुक्ने नै हो। लाखौँ मान्छे भए पनि, करोडौँ मान्छे भए पनि सुक्ने नै हो। त्यो तरिकाले त्यो ठाउँमा अब ओलीले नेतृत्व गरेको पार्टी जान्छ। तपाईँहरूका शीर्ष नेताहरूले तपाईँहरूलाई साथ नदिँदै गर्दाखेरि पार्टीको भविष्य के होला भन्ने पनि त एउटा प्रश्न हो नि त। जो दौड्न सक्छ उही अगाडि जान्छ, जो कुद्न सक्छ उही अगाडि पुग्छ। झन्डा उसैले गाड्ने हो जसले हिमाल चढ्ने आँट हिम्मत साहस गर्छ। हिमाल माथि चढिसकेपछि पनि तीव्र गतिले बहने हावासँग उभिन सक्ने आँट गर्छ, उही नेता हुन्छ। प्रचण्डजीको प्लान अनुसार यो पार्टी दर्ता भएको हो भन्ने कुराहरू पनि आइरहेछ नि। सरासर बेठिक हो। हामीसँग आफैसँग डिसिजन पावर छ, त्यो खालको डिसिजन लिन सक्ने क्षमता छ। अब के गर्ने त्यो प्लान छ। त्यसैले एमालेलाई विभाजन गर्ने अथवा हामीलाई अलग गर्ने कुरो अरू कसैको निर्देशन प्रेसरको जरुरी पर्दैन, हामी आफै सक्षम छौँ। अहिले समाचारहरूमा पनि आइरहेछ र सामाजिक सञ्जालमा पनि देखिराखेको छ प्रचण्डजी र माधव नेपालजीहरू चाहिँ मिलेर अगाडि बढ्ने, त्यही कारणले पार्टी फुटाएको, अब एउटै पार्टी पछि भनौँ न मिलेर चाहिँ अगाडि बढ्ने हो भन्ने कुराहरू आइरहेछ होइन, के छ सम्भावना? यही क्यानाडा नेपालमा धेरै पटक बोलिसकेको छु, सबै मिडियाहरूमा धेरै पटक मैले क्लियरसँग भनेको छु, प्रचण्डसँग मात्रै होइन नेपालमा रहेका जति कम्युनिस्ट पार्टीहरू छन् सबैको बिचमा एकता हुन्छ, एउटै पार्टी बन्छ। त्यो पार्टीमा उपेन्द्र यादवको पार्टी समेत रहन्छ भनेपछि कहाँ प्रचण्डसँगको कुरा मात्रै हो। भएका जति नेपालमा कम्युनिस्ट पार्टीहरू छन् हाम्रो आइडियोलोजीसँग सामिप्यता राख्छन्, नेपालको कम्युनिस्ट आन्दोलनमा रहन चाहन्छन्, सबैको बिचमा एकता हुन्छ। तपाईहरु अब सरकारमा जाने, तपाईहरु सरकारमा जान्छौँ नि, सरकार हामीले बनाउने अनि केपी ओलीको जुन बेठिक थियो त्यसलाई हामीले तोड्ने, रिस्क हामीले बेहोर्ने अनि सरकारमा नगएर को जान्छ। तपाईँ मन्त्री पनि भन्दै हुनुहुन्छ, के कुरा भइरहेछ? किनभने गठबन्धनको सरकारले आफ्नो 100 दिनको हनीमुन डेज सिद्ध्याइसक्यो झन्डै झन्डै। अहिलेसम्म मन्त्रालयमा मन्त्रीहरू पुगिसकेका छैनन्, मन्त्री पदहरू खाली छ। तपाईँ पनि मन्त्री बन्दै हुनुहुन्छ माधव नेपाल समूहबाट भन्ने कुराहरू समाचारमा आयो पनि। अब त चुनौती थपियो नि होइन र? कुन मन्त्रालयको जिम्मेवारी पाउनुहुन्छ? के छ अबको माधव नेपाल समूहको अगाडिको रणनीति? मैले अब मन्त्री बनुला नबनुला त्यो धेरै माइनर सब्जेक्ट हो, तर एउटा सांसद भइसकेपछि ऊ सजिलै सभामुख हुनसक्छ, प्रधानमन्त्री हुनसक्छ, उप प्रधानमन्त्री हुनसक्छ, राष्ट्रपति हुनसक्छ। भनेपछि राष्ट्रपति या प्रधानमन्त्री, सभामुख, उप प्रधानमन्त्री बन्नको लागि योग्यता त राख्यो नि। त्यो योग्यता राख्ने मान्छे मन्त्री पनि हुने कुरा त सामान्य कुरा नै हो। तर पनि के हो भने अब हाम्रो प्रमुख च्यालेन्ज, हाम्रो अगाडि च्यालेन्ज अब यो गठबन्धनलाई कसरी टिकाउने। अब यसको लागि साइकोलोजिकली हामी तयारी हुनुपर्छ। किन तयारी हुनुपर्छ भने 15 सालमा काङ्ग्रेसले 109 वटा मध्ये 74 ठाउँमा जित्यो, 48 सालमा काङ्ग्रेसले फेरि जित्यो, सरकार टिकाएन, 15 सालमा 2 वर्ष पनि टिकाउन सकेन, 15 महिना मात्रै टिक्यो, 56 सालमा फेरि काङ्ग्रेस जित्यो, सरकार टिकाउन सकेन, 64 मा माओवादीले 240 मा 120 ठाउँ जित्यो, सरकार टिकेन, त्यो पनि बहुमतकै पोजिसन हो। हामीले 74 सालमा बहुमत अराउन्ड 2/3 ठाउँमा जित्यौँ, सरकार टिकेन। भनेपछि सरकार किन टिक्न सकेन, किन टिकाउन सकेन भनेको यो देशलाई चलाउन सक्ने योग्यता, क्षमता अहिले पनि हामीले निर्माण गर्न सकेका छैनौँ। कुनै पनि राजनीतिक दलले त्यो क्षमता निर्माण गर्न सकेका छैनन्, कुनै पनि व्यक्तिले त्यो खालका योग्यता निर्माण गर्न सकेका छैनन्। त्यसकारणले त्यसले जस्टिफाई के गरेको छ भने अब
सबै पार्टीको बिचमा केही समयको लागि एकताबद्ध हुने अथवा एकता हुन नसके पनि जोइन्टली जाने भन्ने खालको सन्देश दिएको छ। त्यो कोर्समा हामी प्रवेश गरेका छौँ। त्यसैले जबसम्म हाम्रो योग्यता निर्धारण गर्न सक्दैनौँ, क्षमता निर्माण गर्न सक्दैनौँ, त्यस बेलासम्म सँगै जानुपर्छ, सँगै जाने हिम्मत गर्नुपर्छ। अब त्यो चिजले हामीले टिकाउन सक्छौँ कि सक्दैनौँ त्यो एउटा च्यालेन्ज छ। त्यसको व्यवस्थापन हामीले गर्नुपर्छ। र दोस्रो कुरो हामी पुरै कार्यकाल भनिरहेका छौँ, प्रतिनिधि सभा पुरै कार्यकाल, मुलुक अब स्थिरतातर्फ जाने कुरा भनिरहेका छौँ। स्थिरतातर्फ जाने भएपछि बाँकी अवधि भनेको पुरै सरकार त टिक्नु पर्यो, सरकार चल्नु पर्यो। सरकार चल्नको लागि हाम्रो बिचमा कन्फ्लिक्टहरू आउनु भएन। अब त्यसको लागि आवश्यक कोड अफ कन्डक्टहरू हामी तयार पार्न सक्छौँ कि सक्दैनौँ, हामी त्यो अनुशासनभित्र रहन सक्छौँ कि सक्दैनौँ। अब सधैँभरि छट्टाइरहेका मान्छेहरू अराजकता काम गरिरहेका हामी नेपाली समाजको संस्कारले त्यो ठाउँमा पुग्न सक्छौँ कि सक्दैनौँ, त्यो धेरै महत्त्वपूर्ण कुरा छ। र सर्वोच्च अदालतले जुन फैसला गरेको छ पुरै कार्यकाल टिकोस् र कमिङ प्राइम मिनिस्टरहरू फेरि पनि प्रतिनिधि सभा भङ्ग नगर्ने भन्ने जुन सन्देश हामी दिन खोजिरहेका छौँ, अब यो सन्देशलाई प्रुभ गर्नको लागि अबको 17 महिना या 22 महिना जति छ त्यो टिक्न बचाउन सक्छौँ कि सक्दैनौँ। अब यो कुरामा पनि हामी सिरियस छौँ। अब जहाँसम्म मन्त्रालय मन्त्रीको कुरा गर्नुभएको छ त्यो त हामीले हाम्रो क्षमताले योग्यताले जति गर्न सक्छौँ त्यो त गर्ने त हो। तर यो भनिरहेको बेला म मन्त्री हुने कुराको ग्यारेन्टी चाहिँ छैन। एउटा समूहले अथवा पार्टीले निर्धारण गर्ने कुरा हो। कमरेड माधव कुमार नेपालले नेपाली जनताहरूको मनोविज्ञान, नेपालको भूगोल समेत र मन्त्रीमण्डलको लागि सिफारिस गर्ने हो। पार्टी छ, पार्टीले निर्णय गर्ने कुरा हो। त्यसभित्र परुला नपरुला, तर सरकार चाहिँ त्यो तरिकाले अगाडि बढ्नुपर्छ। भन्न र गर्नमा धेरै फरक छ नि मेटमणिजी। तपाईँले जति कुराहरू पनि भन्नुभयो सायद एउटा नेताले भन्नुपर्ने कुरा नै यही हो हैन? तर आफूले भनिसकेको कुराहरूलाई पुर्याउनलाई, जनतामाथि गर्नलाई यो त इतिहासको अगाडि रहन्छ नि। हामीले बोलेका कुराहरू, गरेका कुराहरू। सबैभन्दा ठुलो कुरा बोल्ने मान्छे कति इमान्दार छ। मान्छेको रूप एउटा हुन्छ, भित्र अरू भेरा हुन्छ। मान्छेले बोली राम्रोसँग बोलिदिन्छ तर प्लानहरू अरू गरिरह हुन्छ। 10 वटा कुरा बाहिर ल्याउँछ, एउटा कुरा मूल कुरा भित्र राखिरह हुन्छ। अब कुन तरिकाले बोलिरहेछ त्यसमा भर पर्छ। तर मलाई कन्फिडेन्स के छ भने इमान्दार मान्छे भयो भने त्यसले अगाडि बढ्छ। माधव नेपाल समूहका नेताहरूले चाहिँ दबाब दिएका कारण, माधव नेपाल सरकारमा जानलाई दबाब दिएका कारण चाहिँ माधव नेपालले नयाँ पार्टी दर्ता गराउनु भयो भनेर आरोप तपाईँ लगायतका नेताहरूलाई छ नि, कसरी खण्डन गर्नुहुन्छ आरोप? मैले त भनिसकेको छु, म मन्त्री नहुने मान्छे अनि सरकारमा जानको लागि, मन्त्री हुनको लागि दबाब दिनु त कुरै हुँदैन। तर एउटा कुरा के हो भने राजनीतिमा प्रवेश गरिसकेपछि कसैले पनि आफ्नो स्वाभिमानलाई गिराउनु हुँदैन, आफ्नो स्वाभिमानलाई बन्धकी राख्नु हुँदैन। पैसामा, लोभमा, लालचमा, अवसरमा आफ्नो दिमागलाई बन्धकी राख्नु हुँदैन। म यति मात्रै भन्छु। अझ हामी कम्युनिस्ट पार्टीको राजनीति गर्ने मान्छेहरू कम्युनिस्ट पार्टीलाई राम्रो सेफ लेन अथवा समृद्ध बनाउनको लागि आफ्ना कुरा त राख्नु पर्यो नि। कम्युनिस्ट पार्टी अथवा राजनीतिक दलहरू त दासहरूको पार्टी त होइन। एउटा महाराज हुने अथवा अर्को अरू हुने अनि अरू सबै दास हुने कुरा यो तरिकाले त तपाईहरुलाई चाहिँ ओलीजीसँग हुँदा चाहिँ दास भएको जस्तो महसुस भयो? के भयो? तपाईले अहिले दास भन्नुभयो या त्यो शब्दहरू प्रयोग गर्नुभयो, बारम्बार भन्नु पनि हुन्छ। श्री 15 महाराज ठान्थे, अरूले दास ठान्थे। त्यसैले त आज दासहरू बोल्दैनन्। ओलीले अपराध गरेका छन्, प्रणालीप्रति अपराध गरेका छन्, दुई पटक प्रतिनिधि सभा भङ्ग गरेका छन्, तर पनि सांसदहरू बोल्दैनन्। आफैलाई छुरा हानेछ, आफैलाई हत्या गरेका छ, तर पनि बोल्दैनन्। यो भनेको बोल्न नसक्नुको कारण चरम दास मानसिकता, चरम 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 सर्भेन्ट साइकोलोजी। यसको विरुद्धमा बोलियो भने मेले प्राप्त गर्ने अवसरहरू सबै घुम्छ, अथवा यसले अट्याक गर्छ, अथवा फेरि सांसद बनाउँदैन। यिनी सबै कारणहरू, यो बिना हामी बाँच्न सक्दैनौँ। भनेपछि यो भन्दा ठुलो दास मनोवृत्ति संसारमा कहीँ खोज्नु हो भने भेट्नुहुन्छ। यो दास मनोवृत्तिले न नेपालको कम्युनिस्ट आन्दोलन अगाडि जान्छ, न नेपालको लोकतान्त्रिक जुन मूल्य मान्यता छ यसलाई हामीले संस्थागत गर्न सक्छौँ।
तपाईँकै पार्टीका शीर्ष नेता भीम रावल पनि हो। अलिकति स्पष्ट रूपमा सोध्छु भने किन भीम रावलले तपाईँहरूलाई नसघाएको? होइन, मैले यसो भन्छु, त्यो भीम रावल कमरेड मेरो सिनियर नेता हो, मैले मान्ने नेता हो। मैले भीम रावल कमरेडको विषयमा म धेरै बोल्नु पर्दैन, बोल्न पनि मिल्दैन। यो कुरा भीम रावल कमरेडले सोध्नुहोस्। तर एउटा कुरा म फेरि पनि भन्छु, जब बम गोला बारुदको बर्सात हुन्छ मान्छे धेरै स्केप हुन खोज्छन् र सानो अथवा सिपाहीले पनि त्यसको नेतृत्व गर्न सक्छ। अप्ठ्यारो परिस्थितिमा जब मुख्य मान्छे एक्लै रहन्छ, सेकेन्ड म्यान तेस्रो म्यान छोड्ने अथवा अवसरको लागि स्केप गर्ने प्रयास गर्छ। भन्न खोजेको भीम रावलले अहिले स्किप गर्नुभयो, अप्ठ्यारो समयमा चाहिँ उहाँले साथ छोड्नुभयो। म यति मात्रै भन्न चाहन्छु, उहाँले साथ छोड्न मिल्दैन, किनकि पार्टी विभाजनको लागि सबैभन्दा धेरै अग्रसर त उहाँहरू नै हो। माधव कुमार नेपाललाई प्रेसर गर्ने, माधव कुमार नेपाललाई अनेक तरिकाले कन्भिन्स गर्ने र हामीलाई पनि कन्भिन्स गर्ने मान्छेहरू आज भाग्न मिल्दैन। म यति मात्रै भन्छु उहाँहरूको विषयमा। प्रचण्डजी र माधव नेपालजीसँग चाहिँ एउटा सम्झौता भएको छ, पार्टी फुटाएर नयाँ पार्टी दर्ता गराएपछि चाहिँ अब गर्ने नेतृत्व चाहिँ माधव नेपालको हातमा दिइनेछ भन्ने एउटा सम्झौताको कारणले गर्दाखेरि चाहिँ एमाले फुट्यो पनि भन्छन् नि, हो? त्यो सम्झौता भएको हो भित्र? त्यो मलाई थाहा छैन, त्यो भएको छैन, गर्नु पनि हुन्न। तर एउटा कुरा के हो भने, मैले दुईटा कुरा गर्छु। अबको 4 महिना या 5 महिनाभित्र नेपालमा भएका सबै कम्युनिस्ट पार्टीको बिचमा एकता हुन्छ। क्लियर? पहिलो काम। दोस्रो, विप्लव सीपी मैनाली लगायतका तपाईँहरू एक पार्टी एक गर्ने हो। यसमा केपी ओली नआउन सक्लान्, त्यसपछि नारायण बिजुक्छे आउन नसक्लान्, तर अरू सबैको बिचमा पार्टी एकता हुन्छ। अस्ति विप्लवजी आउनु भएको यही कुरा गर्नको लागि निमित्त पनि मलाई थाहा छैन, तर यो हुन्छ। यति स्पष्टसँग बोल्ने नेता कोही छैन। अब कसरी हुन्छ, अब सबै कुरा कसरी आधा घन्टामा बताउँ। र त्यो पार्टीभित्र उपेन्द्र यादवको समेत उपस्थिति हुन्छ, कम्युनिस्ट पार्टीहरू र उपेन्द्र यादव हो। त्यसपछि कमिङ इलेक्सन, अबको संसदीय निर्वाचनमा नेपाली काङ्ग्रेससँग पनि कुनै कुनै ठाउँमा कुनै कुनै सिटमा गठबन्धन हुन्छ। ठिक छ नि यति कुरा? भनेपछि तपाईँहरू सबै मिलेरै गरेको अहिलेको राजनीतिक अवस्था? त्यो होइन, अहिले त हामी आफैले गरेको। तर म यति त एनालाइसिस त गर्न सक्छु नि त। कम्युनिस्ट पार्टीमा लागेको, एमालेमा लागेको मात्र 31 वर्ष भइसकेको छ, कम्युनिस्ट पार्टीमा लागेको 36 वर्ष भइसकेको छ। यति त एनालाइसिस गर्न सक्ने हिम्मत त गर्नु पर्यो नि। हामी त्यो ठाउँमा पुग्छौँ र ओलीको पार्टी धुलो पिठो शून्य हुन्छ। सम्भवतः ओली बाहेकका धेरै मान्छेहरू हामीसँग आइपुग्छन्। यदि त्यो भएन भने ओलीको पार्टी धुलो पिठो हुन्छ। चाहे सबै सिनियर नेता उता जाँदा पनि दृष्टिकोण र विगतमा ओलीले गरेका व्यथितिको कारणले धुलो पिठै हुने हो। र हामीले काङ्ग्रेससँग पनि केही ठाउँमा कम्प्रोमाइज अथवा सिनियर नेताहरूले जिताउने कुरा, काङ्ग्रेसभित्र पनि असल महत्त्वपूर्ण नेताहरूले जिताउने कुरा र डेमोक्रेसीलाई म सुरुमै भनेको थिएँ, एउटै राजनीतिक दलले मात्रै मुलुकलाई नेतृत्व र निकास दिन नसक्ने भएपछि 5 वर्ष या 10 वर्षको लागि अब काङ्ग्रेस सहितको गठबन्धन हामी गरेर जानुपर्छ। त्यसको लागि यो कमिङ इलेक्सनमा त्यो ठाउँमा पनि हामी पुग्छौँ र कम्तीमा नेपालको लोकतन्त्रलाई, नेपालको प्रजातन्त्रलाई संस्थागत गर्ने कुरामा हाम्रो ध्यान पुग्छ। कुरा गर्दै जाँदाखेरि पछिल्लो समय राजनीतिक अवस्था जुन स्थानमा रह्यो त्यसमा चाहिँ दुईजना व्यक्तिको नाम एकदमै धेरै लियो यो राजनीतिक घटनाक्रम घटाउनका निमित्त। एकजना माधव नेपाल, एकजना प्रचण्डजी। बारम्बार ओलीजीले यो कुरा भन्नु पनि भयो सबैको अगाडि। साँच्चीकै मलाई यो भनिदिनु, ओलीजी र प्रचण्डजीको आन्तरिक द्वन्द्वका कारणले गर्दाखेरि माधव नेपाल समूह, माधव नेपाल जस्ता नेताहरू, माधव नेपालसँग लागेका तपाईँ जस्ता भोलिका भविष्य बोकेका नेताहरूको जीवन धरापमा परेको हो के हो? त्यो बेठिक, धेरै बेठिक, धेरै रङ क्वेसन भन्दा पनि हुन्छ। तर पनि जनताले यो खालको जिज्ञासा त गरिरहेछन् नि। यो एकता भयो, एकता हुने कुरामा हाम्रो कुनै भूमिका छैन। प्रचण्ड र केपी ओलीको बिचमा 5वटा बुँदामा सहमति भयो, हो, एकता भयो। त्यसपछि सहमतिको 4 नम्बर बुँदामा
आधा आधा उधी सरकारको नेतृत्व गर्ने कुरा थियो। यो त यहाँकै यो क्यानाडा नेपालबाट पनि धेरै प्रसारण गरिसक्नु भएको छ। यो कुरा त सत्य हो नि। हो र 2.5 वर्ष पुगिसकेपछि ओली छोड्न तयार भएनन्। छोड्न तयार नभएपछि बरु पार्टी ब्रेक गर्न तयार भए, पार्टी अलग गर्ने तयार भए, तर प्रधानमन्त्रीको अथवा उनको क्याबिनेट छोड्न तयार भएनन्। क्याबिनेट छोड्न तयार नभएपछि कमरेड प्रचण्डले आउने महाधिवेशनसम्म तपाईँ नै अध्यक्ष हुनुहोस् र आउने निर्वाचनसम्म प्रधानमन्त्री पनि तपाईँ नै हुनुहोस् भनेको हो। त्यो सुन्नुभएको छ। तर पनि ओलीले मानेनन् र यो कार्यदलले पनि यो सुझाव गरेको थियो। उल्टो ओलीले के गरे भने पुसको 5 गते प्रतिनिधि सभा विघटन गरे। भनेपछि अध्यक्ष पनि तपाईँ नै हुनुहोस्, प्रधानमन्त्री पनि तपाईँ नै हुनुहोस्। यद्यपि प्रधानमन्त्री दिनुपर्ने प्रचण्डलाई, तर अस्थिरताको सङ्केत अथवा जनताले नेताहरू लोभी पापी छन् भन्ने म्यासेज दिने कुरालाई रोक्नको लागि प्रचण्डले त्यो उदारता देखाउनु भयो। कि त्यो उदारता देखाउनु प्रचण्डको कारणले प्रतिनिधि सभा भङ्ग भयो भन्ने ठाउँमा हामी पुग्न सक्छौँ त। त्यसैले यसमा प्रचण्ड अरू कसैको भूमिका छैन, ओलीकै। यसमा कुनै प्रचण्डको भूमिका छैन, माधव नेपालको भूमिका छैन, अरू कसैको भूमिका छैन। भूमिका छ भने ओलीको मात्रै छ। त्यसो भए जसरी अहिले कुराहरू आइराखेको छ, ओलीले चाहिँ माधव नेपाललाई चाहिँ साँच्चीकै अलिकति दबाएकै हो, आफ्नो दबदबा माधव नेपालप्रति बढाएकै हो। पहिलाको जुन जब माधव नेपाल चाहिँ अध्यक्ष हुनुहुन्थ्यो त्यति बेलाको आफूलाई गरेको भनौँ न व्यवहारप्रति चाहिँ अहिले जसरी उहाँले गर्दै हुनुहुन्छ पछिल्लो समयको जुन व्यवहार छ माधव नेपालप्रति, त्यो आफ्नो दुश्मनी भनौँ न हजुर, दुश्मनी निभाउनका निमित्त यस्तो गरेको हो। त्यही भएर माधव नेपालमाथि धेरै नै ओलीको दबदबा बढ्यो अनि माधव नेपालले सहन नसकेको हो भन्ने कुराहरू आइरहेछ। साँच्चीकै यो सत्य हो त? दबदबा अथवा सहने नसहने कुरा भन्दा पनि ओलीले कम्युनिस्ट आन्दोलनलाई सक्ने पोजिसनमा पुगेपछि माधव नेपालले यो रिस्क लिएको हुनुपर्छ। एक, ओलीले नेपालको सिस्टम या प्रणाली, नेपालको संविधान, नेपालको कानुनलाई सक्ने ठाउँमा पुगेपछि माधव नेपालले यो खालको रिस्क लिएको हुनुपर्छ। त्यसैले माधव नेपालले केन्द्रीय कमिटीभित्र लड्नको लागि हामीसँग सफिसियन्ट पावर छ, शक्ति थियो। शक्ति हुँदाहुँदै पनि यो खालको रिस्क लिनुको कारण ओलीलाई करेक्सन गर्न सकिँदैन। ओली बेठिक तरिकाले अगाडि बढिसकेका छन्। ओलीले नेपालको प्रणालीलाई नै समाप्त गर्ने खोजिसकेका छन्। त्यसैले यस्तो पार्टीको नेतृत्वसँग किन बस्ने भन्ने मूल कुरा यो हो। तर सिट नपाएर, शक्ति नपाएर अथवा पावर सेयरिङको कुरा नभएर अथवा माधव नेपाललाई धेरै हेपेको कारणले यो बिल्कुलै होइन। मुख्य कुरा भनेको एक्सन, ओलीले करेक्सन हुन नसक्ने र ओलीकै नेतृत्वमा कम्युनिस्ट आन्दोलन सक्ने पोजिसनमा भएपछि हामी यो ठाउँमा पुगेका हौँ। विरोध खतिवडा, मेटमणि चौधरी, रामकुमारी झाँक्रीले चाहिँ माधव नेपालप्रति बढी नै भनौँ न दबदबा भनौँ या दबाब दिनुभयो सरकारमा जानका निम्ति, आफूलाई पद चाहिनका निम्ति भनेर चाहिँ केपी ओली सरकार भनौँ न केपी ओली गुटका नेताहरूले आरोपसम्म लाउनु भयो तपाईँहरूलाई। साँच्चीकै तपाईँहरूले दबाब दिएकै हो पदका लागि या कुनै पनि पावर पोजिसनमा जानका निम्ति? सुरुमै भनेको छु, मन्त्री हुने कुरा योग्यता पुग्यो हाम्रो, तर मन्त्री हुनको लागि मरहत्या हामी गरेनौँ। तर विरोध खतिवडा मन्त्री चाहिँ हुनुपर्छ। म यति चाहिँ भन्छु, 48 सालदेखि निर्वाचन जितिरहेको मान्छे, 48 सालदेखि निर्वाचन जितिरहेको मान्छे अहिले पनि सांसद, कन्टिन्यू जित्ने सांसद विरोध खतिवडा। आज उहाँ अहिले पनि सांसद हुनुहुन्छ। तर रामकुमारी मान्ने, रामकुमारी झाँक्री र म पहिलो पटक हो। हामी मन्त्री नबने पनि हुन्छ, तर विरोध खतिवडा जस्ता सिनियर नेताहरू मन्त्री बन्नुपर्छ। उमेरको हिसाबले 48 सालदेखि निर्वाचित भइरहेको दृष्टिकोणले र हामी माधव नेपाललाई भनिसकेका छौँ, तपाईँले नेपाली समाजको मनोविज्ञान बुझ्नुहोस्, हामीलाई मन्त्री बनाउनु पर्ने जरुरी छैन। यदि आवश्यकता ठान्नुभयो भने सिफारिस गर्नुहोस्, तर हामी मन्त्री नबन्दा पनि हामीलाई कुनै पनि प्रकारको गुनासो हुँदैन। पहिलोपटक सांसद छौँ, त्यो खालको महत्त्वाकांक्षा बोकेका छैनौँ। तर के हो भने नेपाली समाज अथवा जुन हाम्रो भूमिका
छ। भूमिकाको कारणले आज हामी यो ठाउँमा आइपुगेका छौँ। यो भूमिकामा मान्य रामकुमारीको, मेटमरीको, विरोध खतिवरको भूमिका छ, एक्टिभ भूमिका छ भन्ने साइकोलोजी माधव नेपाल कौरले प्रेसर पर्न सक्छ र सिफारिस गर्न पनि सक्नुहुन्छ। तर फर्स्ट टाइम एमपी भएको कारणले, सांसद भएको कारणले हामीले त्यो खालको महत्त्वाकांक्षा राखेका छैनौँ। तपाईँ हेर्दै जानुहोस् न, मन्त्रीमा सिफारिस भयो भने भइहाल्यो, भएनौ भने पनि हामी ह्याप्पी नै हुन्छौँ, कुनै गुनासो हुँदैन। हिजो एउटा तस्बिर निकै सामाजिक सञ्जालमा र समाचारको एउटा पात्र पनि बन्यो। रामकुमारी झाँक्रीले माधव नेपालजीलाई समाएर भित्र जाँदै गरेको तस्बिर थियो, सायद गाडीबाट निक्लिसकेपछि। त्यो तस्बिरको बारेमा के भन्नुहुन्छ? नै, तस्बिरको विषयमा त्यो त कमरेडली भावना को सम्बन्धको कारणले अब त्यो खालको तस्बिर अथवा खिचिएको हुनसक्छ, अथवा त्यस्तो तस्बिरहरू हात समाएको हुनसक्छ। अब यसलाई म पोजिटिभ एङ्गलबाट मात्रै हेर्न सक्छु। रामकुमारी माधव नेपाललाई आदर्श मान्ने व्यक्ति भन्नाले माधव कुमार नेपाल रामकुमारी कमरेडको लागि मान्य रामकुमारीको आदर्श व्यक्तित्वको हात समाउने कुरा यो कुन सा नेगेटिभ कुरा भयो। त्यसैले यसलाई हामीले पोजिटिभ एङ्गलबाट हेर्नुपर्छ। यो ठिकै हो नि त, बाउ समानको मान्छेलाई हात समातेर हिँड्ने कुरामा सहयोग गर्ने कुरा त राम्रै कुरा हो नि त। तर अनावश्यक मान्छेहरूले नेगेटिभ वेबाट एनालाइसिस गर्छन्। नेगेटिभ जहिले नि नेगेटिभ कुरा मात्रै गर्नु हुँदैन, त्यो भित्र पनि धेरै महत्त्वपूर्ण पोजिटिभ पक्ष पनि हुनसक्छ। त्यसैले म यसलाई धेरै पोजिटिभ, जुन कमरेडहरूको बिचमा हुने आत्मीयता, सामिप्यता, अनि उमेरको हिसाबले कम उमेरका मान्छेले ठुला उमेरका मान्छेलाई गर्ने व्यवहार, त्यसपछि थोरै भए पनि माधव कुमार कमरेडलाई अब अरू विषयमा पनि गर्ने सहयोग, त्यो तरिकाले मैले लिएको छु। तपाईँ पछिल्लो समय निकै विवादित कुराहरूमा आउनुभयो। विवादमा ल्याइयो या विवादमा आउनुभयो, के हो खास कुरा? मैले के कुरामा विवाद? विभिन्न तपाईँका अभिव्यक्तिहरूप्रति धेरै विवादहरू भए, धेरै टिका टिप्पणीहरू भए। म त कस्तो खुसी छु भने मेरो अभिव्यक्ति जे बोलिरहेको छु त्यो ठाउँमै हामी पुगिरहेका छौँ। र विवाद भन्दा पनि चर्चा भन्दा पनि हुन्छ, पोजिटिभ एङ्गलबाट, पोजिटिभ वेबाट। मैले जति थोरै मान्छेहरूको बिचमा विवाद आएको छु होला, तर धेरै मान्छेहरूको बिचमा यो मान्छे त ठिक रहेछ, सत्य कुरा मात्रै बोल्ने रहेछ, कुरा लुकाउने रहेनछ, ठिक बेठिक कुरा यसको दिमागमै छैन, जे हो त्यो भन्छ भन्ने कुरा पनि आएको छ। त्यसैले मैले जे यहाँले भन्नुभएको छ धेरै महत्त्वपूर्ण कुरा, जे देखिएको छ, जे बोल्नुपर्ने हो, जे भन्नुपर्ने हो, तिनी कुराहरू बोलेको छु। यसमा कसैले विवाद मान्लान्, कसैले नेगेटिभ वेबाट लिएलान्, तर समग्र नेपाली समाज यसले पोजिटिभ वेबाट लिनुभएको छ। म धेरै ह्याप्पी छु। अन्तिममा के भन्न चाहनुहुन्छ? नयाँ पार्टी दर्ता गराउनु भएको छ, एजेन्डा के रहनेछ, कसरी अगाडि बढ्नुहुन्छ? एजेन्डा त हामी केपी ओलीले जे बेठिक गरेका छन् त्यस्तो बेठिक कामहरू हामी गर्दैनौँ। नेपालको कम्युनिस्ट आन्दोलनलाई फेरि पनि हामी शीर्ष स्थानमा पुर्याउँछौँ। मुलुकको यो र त्यो कोरबाट लार्जेस्ट पार्टी बनाउँछौँ र 5 वर्ष पछाडि अथवा अबको निर्वाचनमा सबैभन्दा ठुलो पार्टी हाम्रै हुन्छ। यो मुलुकलाई नेतृत्व गर्ने ठाउँमा फेरि पनि संवैधानिक रूपमा, कानुनी रूपमा त्यो ठाउँमा पुग्छौँ। केही सिनियर नेताहरू जान्दैमा उहाँले लिएको स्टेप ठिक छ भनेर एनालाइसिस गर्नु हुँदैन र मुलुकलाई अथवा पार्टीलाई अगाडि लानको लागि यही उमेर हो। 30-40 बिलो 50 कै उमेरका मान्छेले मुलुकलाई, क्रान्तिलाई, आन्दोलनलाई ठिक ठाउँमा पुर्याउन सक्छौँ र त्यो उमेर समूह हामीसँगै छौँ। त्यसैले कम्युनिस्ट आन्दोलनप्रति आस्था राख्नुहुने, चिन्ता जाहेर गर्नुहुने कसैले पनि चिन्तित हुनु पर्दैन। म सबैलाई आह्वान गर्छु, हामीले निर्माण गरेको पार्टीमा सबैको उपस्थितिको लागि आह्वान गर्छु र सिनियर नेताहरू हुनुहुन्छ, केवल हाम्रा सिनियर नेता मात्रै हुन, ओलीसँग जोडिनुभएका सिनियर नेताहरू पनि ढिलो चाँडो यो पार्टीमा प्रवेश गर्नुहुन्छ। समय दिनुभयो, धेरै धेरै धन्यवाद। हवस्, नमस्ते।